उपस्थित मिडियाका सम्पूर्ण मित्रहरू, तपाईँहरूको यो सहयोगको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज हामी दुईटा विषयमा यो प्रेस मिट गरेका छौँ। आजको प्रेस मिटको पहिलो उद्देश्य हो प्रजातन्त्र या लोकतन्त्र दिवसको विषयमा नेपालका लागि नेपालीले आफ्नो धारणा सार्वजनिक गर्ने, र दोस्रो एमसिसी र ललिता निवास भ्रष्टाचार प्रकरणको विषयमा फागुन 10 गते शनिबार दिनको 11:30 बजे माइतीगर मण्डलमा नेपालका लागि नेपालीले नागरिक सभाको आयोजना गरेको छ, र त्यो नागरिक सभाको विषयमा नेपाली नागरिकहरूलाई तपाईँहरू मार्फत सुशिक्षित गर्ने र सहभागी हुनको लागि अनुरोध गर्ने, यी दुईवटा विषय आजको प्रेस मिटका हाम्रा मुख्य उद्देश्य रहेका छन्। म सबभन्दा पहिला पहिलो विषयमा निवेदन गर्न चाहन्छु र त्यस पछाडि म दोस्रो विषयमा बोल्दछु। लोकतन्त्र दिवसको उपलक्ष्यमा म यहाँहरू मार्फत सम्पूर्ण नेपाली नागरिकहरू र इभन विदेशमा बस्ने नेपाली नागरिकहरूलाई सबै बधाई दिन चाहन्छु र यो खुसीको अवसरलाई सेलिब्रेट गर्नको लागि पनि अनुरोध गर्दछु। तर सँगसँगै यो लोकतन्त्र दिवसलाई सेलिब्रेट गर्दा गर्दै म दुःखी पनि छु। म तिनवटा कारणले दुःखी छु। सबभन्दा पहिला आज लोकतन्त्र सङ्कटमा परेको छ। हामीले लोकतन्त्र दिवस या प्रजातन्त्र दिवस मनाइरहँदाखेरि लोकतन्त्रलाई सङ्कटमा परेको कुरालाई भुल्यौँ भने लोकतन्त्र जीवन्त हुन सक्दैन। लोकतन्त्रलाई तिनवटा कारणले आज सङ्कटमा पारेका छन्। पहिलो कारण हो भ्रष्टाचार। भ्रष्टाचारले लोकतन्त्रलाई सिंहदरारदेखि स्थानीय स्तरसम्म पनि कमजोर र छतबिच्छत बनाएको अवस्था छ। आज सिंह प्रशासन, सरकारी संयन्त्र, सरकारी कामकाजहरू भ्रष्टाचारद्वारा नै परिरक्षित छन्, त्यसैका लागि निर्देशित भएका छन्। यसले गर्दाखेरि ज्यादै गम्भीर अवस्था मुलुकमा देखा परेको छ, जसले अर्थात् भ्रष्टाचार लोकतन्त्रको ठुलो शत्रु बनेको छ। दोस्रो, राष्ट्रियतामाथिका सङ्कटहरू दिन प्रतिदिन उठेका छन्। राष्ट्रियतामाथिका विभिन्न सङ्कटहरू छन्, त्यसमध्ये पछिल्लो चरणमा उठेको सङ्कट लिपुलेखको विषय या कालापानीको विषय र एमसिसीको विषय जल्दो बल्दो विषय बनेको छ। त्यसैले आज राष्ट्रलाई बचाउनका लागि पनि हामी नेपाली नागरिकहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता बनेको छ, र राष्ट्रियतामाथिको जुन सङ्कट छ यसले पनि लोकतन्त्रलाई निकै नै खतरामा पुर्याएको छ। र तेस्रो खतरा हो राजनीतिलाई व्यापारीकरण गरेको। राजनीति आज व्यापारका लागि गरिएको छ, पैसा कमाउनको लागि गरिएको छ, सत्ताको दुरुपयोग गरिएको छ। यी तिनवटा समस्यालाई हामीले सम्बोधन नगर्ने हो भने यो मुलुकमा लोकतन्त्र केवल नाम मात्रको रहन्छ, र यो लोकतन्त्र वास्तवमै लुटतन्त्रमा परिणत भइसकेको अवस्थामा यसलाई लोकतन्त्र भन्न सकिने अवस्था छैन। यस्तो अवस्थामा तपाईँ हामी प्रत्येक नेपाली नागरिकहरू शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा सरकारलाई दबाब दिनको लागि नउठ्ने हो भनेदेखि यो मुलुकमा लोकतन्त्र समाप्त हुन्छ। त्यो दबाबका दुईवटा मात्रै तरिका छन्, एउटा सरकार सच्युस् र सरकारले लोकतन्त्रलाई मजबुत बनाओस् भनेर दबाब दिन जरुरी छ। अर्को, यदि यो सरकारले, यो सत्ताले लोकतन्त्रको जगेर्ना गर्न सक्दैन, लोकतन्त्रलाई बचाउन सक्दैन भने यस्तो किसिमको लोकतन्त्र विरोधी सत्ता र सरकारको अन्त्यका लागि पनि नागरिकहरू शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा सडकमा आउनुपर्ने अवस्था छ। त्यसैले लोकतन्त्रको रक्षाको लागि यही फागुन 10 गते दिनको 11:30 बजे माइतीगर मण्डलमा व्यापक रूपमा उपस्थिति भइदिनको लागि म सम्पूर्ण नेपाली नागरिकहरूलाई अर्थात् लोकतन्त्र प्रेमी नेपाली नागरिकहरूलाई अनुरोध गर्दछु। दोस्रो विषय, आज प्रेस मिटको दोस्रो विषय हो एमसिसी र ललिता निवास प्रकरणको विषयमा। यहाँहरू सबैलाई थाहा छ ललिता निवास प्रकरणको विषयमा नेपाल सरकारका दुईटा प्रधानमन्त्रीहरूले गरेका निर्णयको आधारमा एमसिसी यो ललिता निवास प्रकरण अगाडि आएको छ, अर्थात् पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, तर उहाँहरूको सरकारले गरेको निर्णयमा उहाँहरू दुईजनालाई उन्मुक्ति दिएको छ, उहाँहरूमाथि मुद्दा चलाएको छैन। त्यो निर्णय लागू गर्नका लागि निर्देशन दिने त्यस बेलाका मुख्य सचिव लीलामणि पौडेलमाथि मुद्दा चलाएको छैन, र नेकपाका शक्तिशाली नेता महासचिव विष्णु पौडेलमाथि मुद्दा चलाएको छैन, र त्यस बेलाका कानुन व्यवसायी र हालका सर्वोच्च अदालतका माननीय न्यायाधीश कुमार रेग्मीमाथि मुद्दा चलाएको छैन। र यी विषयमा मुद्दा चलाउनु पर्दछ भनेर हामीले बालकृष्ण रेवपारीजी मार्फत हामीले सर्वोच्च अदालतमा रिट निवेदन लिएर गएका छौँ, र त्यो विषयलाई रिट निवेदनमा मात्रै नभएर हामीले नागरिकै तहमा नागरिकहरू जुरुक्क उठेर पनि यसलाई हामीले दबाब दिनुपर्दछ। त्यसैले त्यसको लागि पनि हामीले यही शनिबार अर्थात् फागुन 10 गते दिनको 11:30 बजे
माइती घर मण्डलमा हामी सम्पूर्ण न्यायप्रेमी नेपाली नागरिकको लागि उपस्थितिको लागि अनुरोध गर्दछु। र एमसिसीको विषय अहिले मुलुकको सबैभन्दा जल्दो बल्दो विषय भएको छ। एमसिसीको कारणले सम्भावित रूपमा नेपालको भविष्य कता जाने हो, नेपाल आफ्ना छिमेकीहरूसँग कसरी सम्बन्ध विस्तार गर्न सक्ने हो, नेपालको सार्वभौम सत्तामा कुन हदसम्म प्रभाव पर्ने हो, नेपाललाई अमेरिकी कानुन र अमेरिकी सुरक्षा नीति लागू गर्ने थलो बनाउने जुन किसिमको एमसिसी एग्रिमेन्टमा भएका विषयवस्तुहरू छन् त्यसको संवेदनशीलतामा नेपाली नागरिकहरू सचेत हुनुपर्ने हो कि होइन। हामीले सरकारलाई बारम्बार अनुरोध गर्यौँ, कम्तीमा पनि यो विषयमा एउटा स्वतन्त्र नागरिकहरूको एउटा सिटिजन कमिसन नागरिक आयोग बनाएर एमसिसीको विषयमा वृहत रूपमा छलफल गरियोस्, जुन कुरो अहिले श्रीलङ्कामा भइराखेको छ। श्रीलङ्कामा नागरिकहरूले एमसिसीको बारेमा अध्ययन अनुसन्धान गरेर छलफल गर्न सक्छन् भने नेपालमा किन गर्न नसक्ने? एमसिसीमा स्वयं संसदबाट एमसिसी पारित गराउनु पर्छ भनेर भनिएकै छैन। संसदबाट पारित गराइसके पछाडि एमसिसीले एउटा कानुनी रूप धारण गर्दछ र त्यो कानुन भनेको पाँच वर्षको लागि मात्रै हुँदैन, कानुन भनेको सधैँको लागि हुन्छ, जबकि एमसिसी पाँच वर्षको लागि भनेको छ। यसरी एकातिर एमसिसीको लागि कानुन बनाउने, अर्कोतिर एमसिसी पाँच वर्षको लागि मात्रै भनेर सम्झौतामा लेखिएको छ। यस्ता थुप्रै विरोधाभासपूर्ण कुराहरू छन्। त्यसैले आज एमसिसीले नेपालको गरिमा सार्वभौम सत्तामाथि जुन किसिमको आघात पुर्याएको छ त्यसको विषयमा अब पनि हामी नेपाली नागरिकहरू नउठ्ने र नजाग्ने हो भने भोलि मुलुक सङ्कटमा पुग्दाखेरि हामी बोल्नै नसक्ने अवस्थामा पुग्न सक्छौँ। त्यसैले एमसिसीको विरुद्धमा यही शनिबार फागुन 10 गते दिनको 11:30 बजे माइतीघर मण्डलमा उपस्थित भइदिनु हुनको लागि हामी सम्पूर्ण नेपाली नागरिकलाई अनुरोध गर्दछौँ। र म के पनि अनुरोध गर्दछु भने जब मुलुक सङ्कटमा पर्छ यस्तो अवस्थामा एमसिसीको विरुद्धमा हामी सम्पूर्ण नेपाली नागरिकहरू कुन दलमा छौँ, कुन विचार बोक्छौँ, कुन आस्था बोक्छौँ भन्ने कुरालाई एकछिन बिर्छौँ र केवल नेपाली झन्डा लिएर हामी मुलुकलाई बचाउनको लागि स्वतन्त्र नागरिकको हैसियतबाट हामी उठ्नुपर्ने अवस्था छ। त्यसैले सम्पूर्ण देशभक्तहरू, नागरिकहरू, सम्पूर्ण बुद्धिजीवीहरू, इभन दलभित्र रहेका राष्ट्रप्रेमी व्यक्तिहरूलाई नेपाली झन्डा लिएर एमसिसीको विरुद्धमा विशाल प्रदर्शन गरेर सरकारलाई दबाब दिएर एमसिसी रोक्न तपाईँ चाहनुहुन्छ भने साँच्चै यो एउटा एमसिसीको विरुद्धमा जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह हो। किनभने यदि एमसिसीको विरुद्धमा नेपाली नागरिकहरू उठेनन् र सानो सङ्ख्यामा मात्रै 200-300 मान्छेहरू मात्रै आएर विरोध गर्ने अवस्था भयो भने निश्चित रूपमा यो सरकारले पारित गर्छ। होइन, गुठी विधेयकमा जसरी नागरिकहरू उठे त्योभन्दा पनि सशक्त त्यस्तै एउटा दबाब सिर्जन हुन सक्यो भने यो नेपालका लागि नेपालीले मात्रै गरेको नठानुहोस्, तपाईँ प्रत्येक नेपाली नागरिकले गरेको, तपाईँ प्रत्येक राष्ट्रवादी सङ्घ संस्थाले गरेको, यसमा हामी तपाईँ सबैको सहभागिता छ भन्ने ठान्दछौँ। त्यसैले सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण नेपाली नागरिकहरू जो मुलुकलाई बचाउन चाहनुहुन्छ, एमसिसीको विरुद्धमा हुनुहुन्छ, तपाईँको उपस्थिति यो मुलुकको लागि जरुरी छ।